हेलो हाई नमस्ते हाम्रो युट्युब च्यानलमा चाहिँ हजुरहरू सबैजनालाई स्वागत छ। आज चाहिँ हामी चाहिँ पुरी र तरकारी चाहिँ मुकबाङ गर्न गइरहेछौँ। पुरी छ हामीसँग, त्यसपछि तरकारी छ, अनि हामीसँग चाहिँ पानी पनि छ र त्यहाँ अलिकति फ्रुट्सहरू पनि छ। त्यो चाहिँ अहिले देखिरहेको छैन है, फ्रुट्सहरू पनि छ। त्यो चाहिँ अब हामी यहाँ खान गइरहेछौँ। मैले चाहिँ यो अगाडिको यहाँ चाहिँ क्यामेराहरू मिलाउँदैछु है। त्यति बेला चाहिँ मेरो ठ्याक्क यो भिडियोमा चाहिँ इन्ट्रो भिडियो चाहिँ भएन छ कि रेकर्ड मिस्टेकली कसरी। मेरो वाइफाई चाहिँ अनै थियो मोबाइलको फोनको, र यहाँ चाहिँ कल आयो, कसैको कल आएपछि चाहिँ मैले चाहिँ भिडियो रेकर्ड गर्न सकिनँ, मलाई चाहिँ थाहा भएन। अनि त्यही भएर चाहिँ मैले बिचमा गएर मात्र थाहा भयो। त्यसपछि चाहिँ मैले यहाँ रेकर्ड गरिरहेको है, र मैले चाहिँ यो अगाडिको अलिकति यो क्यामेराहरू सेटअप गर्दै गरेको भिडियोहरू चाहिँ राखेको छु, र यसमै चाहिँ मैले भोइस ओभर गरेको छु। तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो भिडियोमा चाहिँ। र आज चाहिँ हामी यहाँ सोल्टीसँग खाँदैछौँ है, यहाँ के अरे मुकबाङ गर्दैछौँ पुरी र तरकारी, अनि केही फ्रुट्सहरू छ। त्यसपछि हामीसँग चाहिँ पानी छ, र अब चाहिँ हामी खाँदैछौँ। र हामीलाई चाहिँ सबैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया गर्दै जानु होला भन्दै आजको भिडियो चाहिँ हामी अब यहीँबाट स्टार्ट गर्दैछौँ। हामी चाहिँ मुकबाङ गर्दैछौँ ल है त गाइज। हाम्रो चाहिँ अब मुकबाङ हुँदैछ यहाँ सोल्टीसँग। योभन्दा अगाडि चाहिँ उहाँसँग मैले मोमोको च्यालेन्ज गरेको थिएँ, त्यसपछि चाहिँ आज धेरै दिनपछि गर्दैछौँ है त। बोयल मिठो छ। पुरी नै खाऊँ होला हौ, गुलियो त खासै मनै पर्दैन। फ्रुट्सहरूमा त ध्यानै जाँदैन, खालि यस्तै यस्तै चटर मटर पटरहरू मात्र मनपर्छ। मुख बिग्रिन्छ फेरि यसले गुलियोले है खतम हुँदैन हौ। खाएपछि त यस्तै खानु चाहिँ चट पटाउने हो होइन। तरकारीमा स्विच गर्ने हो, अनि प्रकाशमा। चन्दै खाने हो। अनि तपाईँको जिन्दगीहरू कसरी बितिरहेको त दिन चर्या दिनचर्याहरू कसरी बितिरहेको? के भन्नु होला, लाग्दो छ हौ। आधी लाग्नु छ नि हौ मेरो दिनहरू हो। कोही साथी नभएर होला, साथी पनि छैन। अनि साथ त छ, तर साथहरू आफ्नो आफ्नो ठाउँमा छ। पुरा डिस्टर्ब खाइरहेछ है बाहिर चाहिँ। के गर्नु है, भिडियो बनाउने त माहौलै छैन। घरि कल आउने, घरि त्यहाँ बाहिर घर बन्दैछ रोडमा, रोड बन्दैछ। गाह्रो पो छ त हौ गाइस। किन त ठिक छैन भने नि उसको हरि लाग्नु छ भनेको नि मैले। उसको रहस्य चाहिँ अब बुढेस खाले छ क्या, बुढेस खाले। अहिले पनि बुढेस खाले छ। चालो थाहा छैन कि म त बच्चामै बुढो भएको नि त। त्यही भएर बुढो अहिले त्यो घरबाट पार्दैछ हौ होला। म त साह्रै रिस उठ्छ हौ। कस्तो कोइन्सिडेन्ट क्या। हाल्न नभने म अहिले गएर हाल्दैन।
बेकारमा एरिया यस्तो छ कस्तो डिस्टर्ब आइरह नि बाहिर म त त्यो मेसिन चलिरहेको बाहिर बिचमा झन् हामी खाँदै थियौँ यति धेरै डिस्टर्ब आयो गाइस त्यही भएर मैले त्यो देखाइनँ हामीले चाहिँ यहाँ खाइसक्नु लागिसक्यौँ यति धेरै पुरी 100 पुरी जति झन्डै खायो होला हो थोरै खायो त यति खायो भने त छिटै पुरी किङ हो त फेरि म चाहिँ अलिक पुरी अलिक धेरै खाने पर्नुभयो मेरो फेभरेट हो नि त यस्तो अहिले अहिले चिजहरू चाहिँ सधैँको लागि त राम्रो होइन कोही कोही बेला हो अब यस्तो जहिले जहिले त खानु पनि हुँदैन होइन यस्तो छिटो पदार्थहरू बेसी होइन म त यो भिडियो पनि हाल्छु कि हाल्दिनँ हो कति डिस्टर्ब गरे बाहिर बिमारहरूले बुझिहाल्नु हुन्छ नि बाहिर चाहिँ घर बनाउँदैछ है कहाँ होइन अनि लास्टै बसिदिरहेको क्या खेनाङ खुट्नु मेसिन चलिरहेको छ बाहिर त्यही भएर अलिकति भनौँ न अब आवाजहरू अलिक चिनेर छैन होला म त बयलको साह्रै मिठो लाग्यो टन्नै खाइयो है कस्तो लाग्यो त पुरी समग्रमा भन्नुभयो पुरी एकदम मिठो छ तरकारी चाहियो भयो अब चाहिँ अमल लाग्यो हामी यति खान्छौँ कता कता डर पनि लाग्छ गाइस मलाई कहीँ त्यस्तो छ कि यस्तो जहिले फेरि म यता अलिक ल छैन बिचोकमा पर्छु नि त बिचौलिया हुन्छ क्या बिचमा कता कता पुग्यो त्यस्तो सधैँ कहाँ हुन्छ त होइन कहिले काहीँ भयो भयो खाएको खायो एकदम डिस्टर्ब आइरह अगाडि स्टार्ट गरेर के गरे आऊ खतम दिमाग खराब भइसक्यो उनीहरूको लागि त राम्रो हो होइन हाम्रो लागि नराम्रो पनि होइन अब अलिक कस्तो सुनिन्छ क्या खाँदान खुन्दुङ होइन एउटा खानु लास्ट पिस पुरी लास्ट पिस पुरी पिठा खाने हो होस् नखाने अब नखाने नि आरामले खाने सोलो तर हराइदिन्छ नि त म लास्ट पिस चाहिँ फेरि एकदम रातो
मेरो त भिडियो बनाउने माहौलै छैन। बरु भन्दा त गएर बजारतिर बनायो भने राम्रो आउँछ होला साउन्डमा। यस्तो त अनि गाइस हैन अब समस्या बुझिदिनु होला हाम्रो। दामी तरकारी खाइनु सकेको छोड्ने बानी यो नोटिस गर्नु भएको कि छैन तपाईँहरूले याद गर्नु भएको कि छैन हाम्रो सोचले चाहिँ खाइन सकेको मात्र छोडेको होइन। बानाना भन्दा त बानाना पनि राख्नु हुँदैन त लिम्बूहरू त अगाडि आएको नारो भन्नु जान्दैन रे हो थाहा अरे ना भन्नु जान्दैन नि। अरे कान्छ अरे हो न अरे कान्छ न अरे हो बुरुक लडिन्छ हो। अरू त त्यस्तै हो शास्त्रमा यो आचार चाहिँ भने जस्तै होइन गाइस। ल सक्यो अब त्यो चाहिँ म खाइसक्दैन तपाईँ खानु भयो केले पनि खायो केले खायो पेट फुट्ने गरी चाहिँ पुरी तरकारी खाइसक्यौँ। अब सोल्टी ग्यासले पेट फुट्छ होला। म त धेरै खाने मान्छे हो मलाई त फुट्दैन। सोल्टीको चाहिँ पक्कै फुट्छ होला। अस्ति मोमो खाएर 20 चोटि टोइलेट जानु पऱ्यो 20 चोटि क्या गाइज 20 चोटि। अब त्यो कुरा भन्यो भने यहाँ अब पब्लिकमा भन्न चाहिनँ मैले लाजाले भुतुक्कै होला फेरि अहिले। तर 20 चोटि टोइलेट गएर फ्यानै लिएर यस्तो हम्किँदै टोइलेट लाज पोङ नि हौ चरम पोङ लाज अलिअलि लाज आउनु परिहाल्छ नि होइन। ल अब चाहिँ हाम्रो मुकबाङ चाहिँ यहीँ सकिसकेको छ भयो होइन। हाम्रो चाहिँ पुरी चाहिँ एकदम क्लियरसँगले खाइसक्यौँ होइन। पुरी तरकारी सबै खाइसक्यौँ। अलिकति फ्रेसहरू बाँकी छ। सोल्टीको त छोड्ने बानी छ। उसले भन्छ मैले अगाएको रे अगाएपछि छोडिसक्यो सक्यो। अब चाहिँ ऊ खानुहुन्न। अब चाहिँ हाम्रो लगभग सकिसक्यो र आजको भिडियोबाट चाहिँ अब हाम्रो चाहिँ अब यही अब इन्ड हुन्छ हाम्रो भिडियो चाहिँ। र त्योभन्दा पहिला चाहिँ जाँदै हाम्रो भिडियोलाई चाहिँ माया गरिदिनु होला धेरैभन्दा धेरै यस्तो गरिदिनु होला यस्तो होइन। त्यसपछि हाम्रो भिडियोलाई हेरेर चाहिँ लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब च्यानललाई चाहिँ प्लिज जति पनि जनाले हेर्नुहुन्छ हाम्रो भिडियो तपाईँहरूले चाहिँ सबभन्दा पहिला चाहिँ सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई र भिडियोलाई चाहिँ लाइक गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी सोल्टिनी चाहिँ बिदा हुन चाहन्छौँ। बाई फेरि अर्को भिडियोमा भेटौँला। अर्को भिडियो स्योर आउँछ हाम्रो है गाइस। लभ यु अल।